जाना मन धन लगाई, रक्त पसीना नगरपालिकाको प्रथम नगरसभा प्रारम्भ भएको म घोषणा गर्दछु। सचिवहरू, यस नगरका प्रबुद्ध व्यक्तित्वहरू, राजनीतिक दलका नेतागण, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्य प्रमुखजीहरू, समाजसेवी बुद्धिजीवी र पत्रकार मित्रहरूमा स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु। नगरसभामा यहाँहरू बाध उभिरहँदा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्ति र यसैको जगमा समृद्ध राष्ट्र निर्माण गर्ने संकल्प सहित भएका बलिदानीपूर्ण आन्दोलनहरूमा त्यागका साथ प्राण उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात सहित वीर शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। आज धुलिखेल नगरपालिकाको प्रथम सभामा आज हामी धेरै लामो सन्दर्भपछि, धेरै लामो ग्यापपछि स्थानीय निकायको स्थानीय तहको निर्वाचन भइरहेको छ। आज हामी समाजमा जनप्रतिनिधि विहीन भइरहेको लामो अवधिमा आज जनताका प्रतिनिधिहरू निर्वाचित भइरहेर आइरहेका छौँ। आज जनताको घर दैलोमा विकास निर्माणका कार्यक्रमहरू लाने प्रतिबद्धताका साथ हामीले अठोटका साथ हामीले वक्तव्य बोलिरहेका छौँ, जनताहरूलाई वचन दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज निर्वाचित जनप्रतिनिधिहरूले हाम्रो समाजलाई रूपान्तरण गर्न, धुलिखेल नगरलाई समृद्ध बनाउनको लागि हामी कटिबद्ध भएर प्रतिबद्धका साथ आज हामी यहाँ उभिरहेका छौँ। हामीले यस्तै खालका योजनाहरू तयार गरिसकेका छौँ। दीर्घकालीन अल्पकालीन योजनाहरू हामीले पूर्वाधार विकासका लागि के गर्नुपर्छ, पहिलो प्राथमिकता केलाई दिनुपर्छ भन्दाखेरि विकास सर्वप्रथम त बाटो घाटो शुद्ध जनताहरूले पिउने पानी, शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने हरेक कुराहरू हामीले बोलेर चाहिँ जनताहरूलाई पूर्ण गर्नुपर्नेछ। त्यस कारणले गर्दा पनि आज हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दा आज यहाँ उपस्थित हुनुभएको हाम्रो कार्यक्रमलाई, हामीले बनाएको योजनालाई काँधमा काँध, हातमा हात, साथमा साथ दिन सम्पूर्ण अतिथिहरू उपस्थित हुनुभएको छ। यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ व्यक्त गर्छु। धन्यवाद। अब 2074-75 को वार्षिक नेतृत्व कार्यक्रम यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा धुलिखेल नगरपालिकाको पहिलो नगरसभाको बैठकमा यस नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस गरिमामय नगरसभाको सदस्यको रूपमा निर्वाचित हुनुभएकोमा सम्पूर्ण सभासद सदस्य र सभासदहरूलाई हार्दिक बधाई दिँदै यहाँको सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। मध्यकालमा विकास भएको भारत तथा तिब्बत बीचको व्यापारिक मार्गमा अवस्थित लिखित आजभन्दा 600 वर्ष अगाडि स्थापित भएको एउटा सुन्दर पहाडी नगर हो। कला संस्कृति र रहन सहनका धनी नेवार समुदायको बस्ती भएको यस नगरीको नाम धनी थियो भन्ने शब्दबाट उत्पत्ति भएको विश्वास गरिन्छ। शब्द अनुवाद गर्दा दहीको चौर भन्ने अर्थ लाग्ने धनी थियो
नामबार विकासको प्रारम्भ प्रारम्भिक कालमा नै धुलिखेलको स्थापना र वैभवमा झल्काउँछ। आधुनिक नेपालको सन्दर्भमा चर्चा गर्दा नेपालको एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको पहिचान बनाएको धुलिखेल राजधानीबाट केवल 35 किलोको दूरीमा अवस्थित एउटा शीतल, शान्त, प्रदूषणरहित, हरियालीयुक्त सहर भनेर चिनिन्छ। 2068 जनगणनामा 32,163 जनसङ्ख्याको यो सानो सहरले विगतदेखि नै विकासमा अलग्गै पहिचान निर्माण गरेको छ। लगानीलाई केन्द्रित गरी राष्ट्रमै गर्व गर्न लायक संरचनाहरू जस्तो काठमाडौँ विश्वविद्यालय, धुलिखेल अस्पताल र सामुदायिक खानेपानी आयोजना सफलतापूर्वक सम्पन्न गरेको वा स्थापनामा सहयोग गरेको यस नगरपालिकाले आफ्नो सम्बन्धित भन्दा पनि वैदेशिक सहायतालाई प्रभावकारी रूपमा परिचालन गर्न सक्ने नगरको परिचय समेत बनाएको छ। धुलिखेललाई आजको अवस्थामा पुर्याउन यसलाई माया गर्ने कयौँ अग्रज तथा समाजसेवीहरूको पसिना बगेको छ। हामी उहाँहरू सबैप्रति ऋण छौँ। आनन्द मल्लले चारवटा तोरको विकासबाट जग बसाएको धुलिखेल आज 55 वर्ग किलोमिटर क्षेत्रफलमा विस्तारित भएर 12 वटामा विभाजित भई एउटा ठुलो र फराकिलो परिवार बन्न पुगेको छ। आज यो नगर विविध सम्भावना, अवसर र चुनौतीहरूका बीच पुगिएको छ। प्रज्ञा, शक्ति र एकतामा जोड दिँदै आगामी बाटो तय गर्ने प्रण गरेको धुलिखेल गौरवशाली इतिहास र समृद्ध भविष्यको बीचमा उभिएको छ। यस ऐतिहासिक कालखण्डमा यस नगरपालिकाको निर्वाचित जननिर्वाचित प्रमुख रूपमा आज पहिलो नगर सभामा यहाँको बीचमा उभिँदा म आफूलाई गौरव सौभाग्यशाली ठानिरहेको छु। आज यस गरिमामय सभामा उभिएर आर्थिक वर्षको नीति कार्यक्रममा बजेट पेश गर्दै गर्दा म नेपालका सम्पूर्ण बलिदानपूर्ण आन्दोलनहरूमा आफ्नो अमूल्य प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै सोही आन्दोलनका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जनप्रतिनिधिमूलक यस निकायमा 19 वर्षपछि सम्पन्न भएको निर्वाचनमा 14 वर्षको अन्तरालमा जनप्रतिको रूपमा चुनिएर काम थाले गरेको यो सुखद अवसरमा हामीलाई आफ्नो अमूल्य मती जिताउने सम्पूर्ण मतदातालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै जनप्रतिनिधिहीनताको अवस्थामा रहेको जनअपेक्षित बमोजिम कार्य सम्पादन गरी जनसहभागितामूलक पद्धतिबाट विकास निर्माण तथा सेवा प्रभावलाई निरन्तरता दिन सफल भएकोमा कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरूमा हार्दिक धन्यवाद पठाउन चाहन्छु। 2 वटा राष्ट्रिय राजमार्ग, प्रतिष्ठित विश्वविद्यालय, अत्याधुनिक अस्पताल लगायतका सम्पूर्ण पूर्वाधार भएको एउटा उपत्यकाको रूपमा फैलिएको धुलिखेललाई प्रदेश नम्बर 3 को राजधानीको रूपमा विकास गर्न सकिने प्रबल सम्भावना रहेकोले सरकारवाला र सबै समिति यसरी मञ्च मार्फत प्रस्ताव राख्दै यस दिशामा अगाडि बढ्न म यहाँहरू समक्ष प्रण गर्न चाहन्छु। सामाजिक सद्भावना र सहिष्णुताको बेजोड उदाहरणको रूपमा रहेको धुलिखेलको उक्त प्रस्ताव सहर्ष स्वीकार गर्न यस प्रदेशका सबै सरकारवाला निकायलाई हार्दिक अनुरोध समेत गर्न चाहन्छु। यस महत्वपूर्ण अवसरमा केही अत्यन्त गम्भीर तथा सान्दर्भिक विषयहरूमा म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। स्थानीय तहको सहसञ्चालनका लागि अनिवार्य मानिएको स्थानीय तह सम्बन्धी विधेयक आजको मितिसम्म पनि व्यवस्थापिका संसदमा विचाराधीन रहेको छ। यसै गरी प्राकृतिक स्रोत तथा वित्तीय आयोगसँग सम्बन्धित कानुन लगायतका स्थानीय तह कार्यान्वयनको लागि आवश्यक कानुनहरू अझैसम्म पारित हुन नसकेको कारणले जब अपेक्षा बमोजिम कार्य प्रभावकारी बनाउन सकिएको छैन। अत म यसै सभामार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिकाको विगतमा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर तथा बाल कर सङ्कलन गर्ने तथा राजस्व बाँडफाँड मार्फत प्राप्त गर्ने गरेका उक्त करहरू नेपालको संविधानको अनुसूचीहरू मार्फत स्थानीय तह, प्रदेश र प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्ने भई सङ्कलित रकमहरूको बाँडफाँडको खाका यकिन हुनुपर्नेमा त्यस्तो भइसकेको छैन। नेपालको संविधान 2072 स्थानीय निकायलाई दिएका सम्पूर्ण राजस्व परिचालनका यी शीर्षकहरूबाट परिचालित रकमको के प्रति अंश नगरपालिकाले पाउने भन्ने नै यकिन गर्न नसकिएकोले वार्षिक बजेटको सीमा निर्धारणमै अनुमोल हुनु परेको छ। नगरपालिकाको विगतमा उठाएका गहल कर यदि त्यसै अनुपातमा मात्रै नगरपालिकाले प्राप्त गर्ने, यसै गरी सवारी साधन कर विगतकै जस्तै गरी असुल गर्ने तथा रजिस्ट्रेसन बाबतको रकम विगतकै अनुपातमा बाँडफाँड हुने हो भने नगरपालिकाको स्वायत्तता व्यवहारमा कार्यान्वयन गर्न सकिँदैन भनी यसै बजेट वक्तव्य मार्फत नेपाल सरकार तथा व्यवस्थापिका संसदमा ध्यान आकर्षण गर्न चाहन्छु। यसले सिंहदरबार गाउँ गाउँमा पुगेको भनी जनतामा दिएको विश्वास भ्रममा परेर हुन जानेतर्फ सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तिनैवटा करको बाँडफाँडले गर्दा
नगरपालिकाको अंश कम्तीमा 50% गर्नुपर्ने स्पष्ट अडान समेत यसै गरिमा मैले सभा मार्फत राख्न चाहन्छु। नगरपालिकाको स्वदेशी तथा विदेशी धात्री निकाय तथा वित्तीय संस्थासँग ऋण लिन सक्ने कानुनी खाका कर्जुमा भइ नसकेको कारणले तथा आन्तरिक स्रोत परिचालनको यकिन तस्विर प्राप्त नभएकोले घाटा बजेट प्रस्ताव गरिएको छैन। म अब म आवक बृहत्तर चौहत्तरको प्रगति समीक्षा संक्षेपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। आवक बृहत्तर चौहत्तरमा आन्तरिक आय 2,20,44,000 तथा बाह्य आमदानीहरू 10,00,000 59,59,000 तथा राजस्व बाँडका सहयोग गरी कुल 13,47,68,000 बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको थियो। सीमित स्रोत तथा साधनमा हुने जस्तो हुने हाम्रो जस्तो निकायमा पुँजीगत खर्च न्यून हुन अत्यन्त दुःखको विषय हो। सिना काम गर्न नसक्ने अवस्था तथा समयले त्यसकी प्रसेद नगर्ने प्रवृत्तिका कारण आशाकृत प्रगति हासिल गर्न नसकिएको अवस्था छैन। छिटो सुरु भएको मनसुन समेतले सबैको कारणले यस्तो परिस्थिति पर्नु भएको छ। यसलाई गम्भीर रूपमा मनन गरी आगामी दिनमा जनप्रतिनिधिहरू समेत परिचालन भई प्रभावकारी अनुगमन गर्ने पुँजीगत खर्चमा उल्लेखनीय प्रगति गर्न आशा तथा विश्वास दिन चाहन्छु। नेपालको संविधान 2072 अनुसूचित 8 तथा 9 स्थानीय तहको लागि पूर्तिको राजस्व परिचालन सम्बन्धी खाका तथा जिम्मेवार खर्च जिम्मेवारीको क्षेत्र अन्तर सरकारी हस्तान्तरणको विषय तथा स्थानीय तहको ऋण सञ्चालन संरचनाको स्वरूप यस नगरपालिकाको प्रमुखको रूपमा जनतासँग मत माग्दा व्यक्त गरेका प्रतिबद्धता पत्र तथा समय समयमा जनतासँग गरेका वचनबद्धताहरू समुदाय योजनाले निर्दिष्ट गरेका लक्ष्य एवं उद्देश्यहरू साथै दिगो विकासको रणनीति अङ्गीकार गरेका तथ्य सूचाङ्क र प्राथमिकताहरू नेपाल सरकार अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोग सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय एवं जिल्ला समन्वय समिति कार्यबाट प्राप्त बजेट सिलिङ मार्गदर्शन मार्गदर्शन तथा निर्देशनहरू तथा सुझावहरू सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय र नगरपालिका बीच सम्पन्न कार्य सम्पादन सम्झौताको परिलक्षित गरेका सूचाङ्कहरू अब म हामीले आगामी वर्षमा गर्ने प्रस्तावको आयोगको खाका र हामीले उच्च प्राथमिकता दिएका केही विषयहरूको बारेमा प्रकाश पार्न चाहन्छु। व्यवस्थापिका संसदका संसदमा प्रस्तुत आगामी 8 दिवसको बजेट वक्तव्यमा वक्तव्यका साथ प्राप्त भएको सामान्यकरण अनुदान 70,22,00,000 तथा सशक्त अनुदान 12,90,00,000 अनुदान रकम प्राप्त भएको व्यवहार यस सभामा जानकारी गराउन चाहन्छु। यसै गरी सोही बजेट वक्तव्यको विभिन्न कुरामा स्थानीय तहमा हस्तान्तरण हुने भनिएको कार्यक्रमहरूको लागि सोही बमोजिम सशक्त अनुदान तथा समानीकरण अनुदानमा रकम समायोजन गरिएको देखिएको छ। यसको अलावा बजेट वक्तव्यमा नगरपालिका हकमा कुनै पनि विषयगत कार्यको कारण गर्ने 1,00,000,000 भन्दा सानो बजेटका कार्यक्रमहरू नगरपालिकामा हस्तान्तरण हुने र नगरपालिकामा गरेका सोही कार्यालयहरूले प्राविधिक सहायता उपलब्ध गराउने भनिएका कार्यक्रमहरू के कति हस्तान्तरण भई आउँदा छन् तथा यसले नगरपालिकाको बजेट सिलिङमा के कस्तो प्रभाव पार्छ भनी आज एकदिन साथ बताउन सकिने अवस्था रहेन। यस नगरपालिकाको क्षेत्रभित्र लागू भएका कार्यक्रम तथा त्यसमा साबित तथा आगामी आर्थिक वर्षको लागि प्रस्तावित रकमको अङ्क एकदिन गर्न सकिएन। अन्तत समानीकरण अनुदानतर्फ समावेश भएका सम्पूर्ण कार्यक्रमका लागि स्रोतको व्यवस्थापन गरेर 1,05,00,000,000 विनियोजन प्रस्ताव गरेको छु। विगत 8 वर्षदेखि सञ्चालन रहेको काभ्रे उपत्यका खानेपानी एकीकृत खानेपानी आयोजनालाई आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। धुर्खे नगरपालिकाका प्रत्येक वडा कार्यालयहरूमा सामान्य सडक बत्ती तथा अन्य आकस्मिक मर्मतका कार्यहरू तथा तत्काल आवश्यक पर्ने खालका साना योजनाहरू सञ्चालन गर्न वडाबाट नै खर्च गर्ने गरी 50,00,000 प्रस्ताव गरेको छु। विकासलाई समानुपातिक समन्यायिक तथा सन्तुलित बनाउन प्रत्येक वडामा कम्तीमा 60,00,000,000 योजना तथा कार्यक्रम पर्ने गरी बजेटको बाँडफाँड मिलाएको छु। धुलखेल एउटा ऐतिहासिक तथा सांस्कृतिक सहर हो। हाम्रा संस्कृतिहरू मूर्त मात्र छैनन्, अमूर्त पनि छन्। विभिन्न जात जाति जनजाति तथा भाषाभाषीका आफ्नै मौलिक सांस्कृतिक धरोहरहरू पनि छन्। यिनीहरूको संरक्षण विकास तथा प्रबन्धन गर्नु हामी सबैको साझा कर्तव्य हो। यसका लागि रु 15,00,000 प्रस्ताव गरेको छु। समग्र खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्न खेलकुदका पूर्वाधार निर्माण तथा प्रतियोगिताहरू आयोजना गर्न सघाउने समेत खेलकुद सम्बद्ध क्रियाकलाप सञ्चालन गर्न रु 25,00,000 खर्च प्रस्ताव गरेको छु। अवलम्बन गरेका सम्पूर्ण महत्त्वपूर्ण तथा मार्गदर्शक नीतिहरू आगामी आयोगको बजेट तर्जुमा गर्दा लिएका महत्त्वपूर्ण क्षेत्रका नीतिहरू यस प्रकार छन्। पूर्वाधार विकास क्षेत्रका नीति तथा कार्यक्रमहरू गत आयोगमा सञ्चालनमा रहेका योजनाहरूलाई प्राथमिकता
मै राखी सम्पन्न गरिनेछ। यसलाई सम्बोधन गर्न 1 करोड बजेट विनियोजन गरेको छ। साबिक धुलिखेल नगरपालिकाभित्रका सडकहरू लगतकर्ताको लागि पहल गरिनेछ। आकस्मिक सडक मर्मत सम्भारका लागि कार्य गर्न 50 लाख विनियोजित गरेको छु। यसबाट धुलिखेलका सहरी सडकहरूमा बिना पूर्वाधार तथा बर्सातपछि विघ्न पूर्व तथा बर्सातपछि मर्म सम्भार भई सहरको सुन्दरता वृद्धि हुँदै गर्दै दुर्घटना न्यूनीकरणमा योगदान पुग्ने विश्वास दिएको छ। यसबाट ग्रामीण सडकको आकस्मिक मर्मत समेत गरिनेछ। 4 फिटभन्दा अग्ला भूकम्पीय दृष्टिले जोखिमयुक्त पर्खालहरू एवं कच्चा किसिमले निर्माण भएका पर्खाललाई भत्काउन लगाइनेछ। 1 घर 2 रुखको नीति लिनेछ र यसले हरियालीयुक्त धुलिखेल कायम गर्न मद्दत पुग्नेछ पुग्ने देखिन्छ। प्रत्यक्ष रोजगारी सृजना गर्ने कम्तीमा 1 आयोजनामा महिलाकै सहभागितामा मात्र सञ्चालन गर्ने नीति लिनेछ। तीव्र सहरीकरणलाई व्यवस्थित गर्न पूर्वाधार सञ्चालन सोही बमोजिम निर्माण गर्न एवं धुलिखेलको आर्थिक विकासमा टेवा दिने धुलिखेल नगर क्षेत्रभित्र चक्रवत रेखाङ्कन सम्पन्न गरिनेछ। धुलिखेल नगरका विभिन्न सार्वजनिक यातायातको रूट निर्माण गरी सार्वजनिक यातायात सञ्चालनमा पहल गर्नेछ। सौर्य सडक बत्ती चरणलाई अभियानको रूपमा अगाडि लगिनेछ। यसै गरी ग्रामीण विद्युतीकरणलाई प्राथमिकता दिनेछ। सौर्य सडक बत्ती तथा ग्रामीण विद्युतीकरणका लागि 1 मुस्त रु 7 लाख प्रस्ताव गरेको छु। जस्तो सुकै शीर्षकबाट बजेट विनियोजन गरिएको भए तापनि जुन आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको हो सोही आर्थिक वर्षमा आयोजना सम्पन्न गरिसक्नुपर्ने नीति लिनेछ। अबको चैत्र मसान्तसम्म सम्झौता गरी कारण अघि नबढेमा उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनाहरूको रकमान्तरण गर्ने नीति गरिएको छ। बजार पसल रेस्टुरा कार्यालय वा यस्तै प्रकारका साइनबोर्ड प्रचार सामग्री तथा होर्डिङ बोर्डले घरमा उज्यालो तथा हावाको प्रभावले रोक्ने गरेको देखिएकोले यसको प्रचार तथा सङ्केत सामग्री राख्नका लागि मापदण्ड तयार गरी कारण गर्ने नीतिले लिएको छ। नपाएको भौतिक तथा सामाजिक क्षेत्रमा अपाङ्ग मन्त्री बनाउन लागिनेछ। अपाङ्ग मन्त्री ऱ्याम्प निर्माणकामा केन्द्रित हुँदै पार्किङ फुटपाथ जेब्रा क्रसिङ आदिमा नमुना अपाङ्ग मन्त्री संरचना निर्माण गर्ने नीतिलाई अधिक निरन्तरता दिनेछ। त्यस्तै सङ्केतयुक्त टायल लगाई फुटपाथ बनाउने नीति लिइनेछ। योजनाबद्ध विकासको मार्गमा धुरीखेललाई दोहोऱ्याउने क्रममा नगर यातायात दुर्योजना MTMP तर्जुमा गरिनेछ। प्रस्तुत दुर्योजनालाई नगरभित्रका सडकहरूको वर्गीकरण सडक अधिकार क्षेत्र निर्धारण तथा समन्वयात्मक विकासमा मद्दत गर्ने विश्वास दिएको छ। नगरपालिकाका सबैवटा केन्द्रहरूसम्म क्रमशः कालोपत्रे सडक निर्माण गरिनेछ। नगर स्तरीय सडकहरूलाई 12 महिना सवारी साधन चल्ने गरी स्तर उन्नति गरिनेछ। सबै गाउँ बस्तीहरूमा सडक सञ्जाल पुर्याइनेछ। सूर्यविनायकदेखि धुलिखेलसम्म 6 लेनको सडक निर्माण कार्य अविलम्ब अगाडि बढाउन पहल गरिनेछ। पछिल्लो समयमा विश्वसनीय ता आर्जन गर्दै गरेको यस र हाल साँदा भन्ज्याङसम्म सञ्चालन दिइरहेको साँदा यातायातलाई धुलिखेलसम्म सेवा सञ्चालन गर्न आग्रह गरी सहज रूपमा रुट पर्मिट जारी हुने तथा सहज रूपमा सेवा दिने वातावरण मिलाइन्छ। उद्योग वाणिज्य सङ्घको समन्वयमा धुलिखेलमाका व्यवसायी साथीहरू सहयात्रा गर्ने तयारी भएका निश्चित रकमको सेयर लगानी गर्दै साँदाको सेवा मात्र होइन साँदाको साझेदारी बन्न पहल गरेकी छ। नगर क्षेत्रभित्र पर्ने बिपी राजमार्ग तथा अरणीको राजमार्गको दायाँ बायाँ फुटपाथ निर्माण गर्नेछ र यसै गरी देवीतार क्षेत्र तथा शङ्कु क्षेत्र जोड्ने बाटोहरूको ईश्वर उन्नति तथा उच्च प्राथमिकतामा राखिनेछ। सम्पूर्ण नागरिकहरूलाई स्वच्छ पिउने पानीको पहुँच हुनेछ। धुलिखेल उपत्यका काभ्रे उपत्यका खानेपानी आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्नेछ। पाखदेखि काभ्रे देवीतार र बिपी शङ्कु शारदा बतासे लगायतका क्षेत्रहरूमा सम्भाव्य स्रोतहरू पहिचान तथा नवीनतम प्रविधिको प्रयोग गरी दिगो खानेपानीको आपूर्ति व्यवस्था गरिनेछ। मुख्य सार्वजनिक स्थलमाहरूमा सार्वजनिक शौचालय व्यवस्था गर्नेछ। सिङ्गो नगरलाई खुल्ला दिशामुक्त गराइनेछ। काभ्रे एकीकृत खानेपानी आयोजनाको क्षेत्र बाहिर खानेपानी आयोजना सञ्चालन 1 करोड रकम प्रस्ताव गरेको छु। नगरपालिका क्षेत्रभित्र एउटा पहाडी नमुना बस्तीको विकास गर्नेछ। धुलिखेल क्षेत्रलाई सुरक्षित व्यवस्थित सुविधा सम्पन्न आकर्षक आवास केन्द्रको रूपमा विकास गरिनेछ। टाउन प्लान विस्तारका लागि आवश्यक कार्यविधि र मापदण्ड बनाई नियमन र व्यवस्थापन गर्नेछ। नगरपालिकामा एउटा नगरसभा गरेर बहुद्देश्य कवरहरू निर्माणको थालनी गरिनेछ। प्रत्येक वडामा खुल्ला क्षेत्रको रूपमा पनि प्रयोग गर्न सकिने गरी बहुउपयोगी खेल मैदान निर्माण गरिनेछ।
विद्युतीय शासन तथा सेवा प्रणालीलाई प्रवर्धन गरिनेछ। सार्वजनिक स्तरमा फ्री वाइफाईको वाइफाई इन्टरनेट सुविधाको व्यवस्था गर्नेछ र नगरपालिकाले स्मार्ट सिटीको रूपमा विकास गरिनेछ। सुरक्षित सहर सेफ्टी सिटीको प्रति हाम्रो प्रतिबद्धता हो। खेतीपेती बेचबिखन बोक्सीको आरोप घरेलु हिंसा यातना संगठित अपराध बाल विवाह चोरी डकैती छुवाछुत लैङ्गिक हिंसा यौनजन्य हिंसा जबरजस्ती श्रम गराउने बदुवा मजदुर बाल श्रम अमानवीय दुर्व्यवहार अन्त गर्न कानुन बनाई कारण गर्नेछ। आपतकालीन अवस्थाको लागि आवश्यक सुरक्षा प्रणालीको व्यवस्था गर्नेछ र संविधानको भावना बनाउने कानुन बनाई नगर प्रणालीको सेवा स्थापना गरिनेछ। फोहोर मैला व्यवस्थापन वातावरण तथा प्रकोप व्यवस्थापन क्षेत्रमा नीति तथा कार्यक्रमहरू नगर क्षेत्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि व्यवस्थित ल्यान्डफिल सहायकको पूर्वाधार निर्माण गर्नेछ। सबैवटा ओगडामा व्यवस्थित सडक निर्माणको निकासाको धल निकासाको निर्माण गर्नेछ। धुलखेल तथा श्रीकन्दपुरको फोहोर प्रशोधन फोहोर पानी प्रशोधन प्रणाली स्थापना गरिनेछ। नगरको आन्तरिक स्रोतले ई स्केलको आयोजना संरचना गर्न सम्भव नभएकोले दात्री निकाय समक्ष पहल गरिनेछ। घरेलु फोहोरलाई कुहिने नकुहिने र पुनः प्रयोग गर्न सकिने नीति तीन तहमा घरमै छुट्याउने सोको उपयोग र उचित व्यवस्थापनका निजी क्षेत्र र गैर सरकारी निकायहरूसँग साझेदारीता गरिनेछ। सार्वजनिक स्थलहरूमा फोहोर मैला फ्याँक्ने सुतीजन्य पदार्थको प्रयोग भित्ते लेखन गर्ने र मापदण्ड विपरीतका प्लास्टिक झोला वा वातावरणमा प्रतिकूल असर पर्ने सामग्रीको प्रयोगलाई पूर्णतः निषेध गरिनेछ। स्वच्छ तथा हराभरा धुलखेलको लक्ष्यका साथ हरियाली प्रबन्धन गर्न सडकको दायाँ बायाँ वृक्षारोपण कार्यक्रम तथा एकवटा एक पार्क उद्यान कार्यक्रमलाई निरन्तरता दिनेछ। जलवायु परिवर्तन र यसको प्रभावका कारण पानीको स्रोतमा आएको कमी र जमिन मुनिको पानीको सतह घटेको कुरालाई ध्यानमा राख्दै एकवटा एक पोखरीको कार्यक्रमलाई निरन्तरता दिँदै भएको पोखरी इनार कुवा धारा आदिको संरक्षणमा विशेष जोड दिनेछ र समग्र वातावरण मैत्री कार्यक्रमको निरन्तरताको लागि 50 लाख प्रस्ताव गरेको छु। केही छानिएका क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्न टोल विकास संस्थासँग सहकार्य गर्नेछ। जथाभावी फोहोर फालेर आवश्यक कारवाही गर्ने एउटा अनुगमन तथा निगरानी समिति बनाइनेछ। हाल फोहोर मैला व्यवस्थापनमा गरिएका नयाँ सम्झौता प्रभावकारी रूपमा कार्य हुन सकेको छैन। यसको समीक्षा गरी सम्झौता पुनरावलोकन वा अन्य विकल्प अपनाई समस्याको समाधान गर्नेछ। फोहोर मैला व्यवस्थापन ऐन 2068 कडाइका साथ कार्यान्वयन गरिनेछ। गाडी मर्मत सम्भार गर्न वर्कसपहरूको अनिवार्य रूपमा आफ्नो प्रयोगको क्षेत्र पक्की बनाई गाडीले सडकमा हिलो ल्याउन नपाउने र मोबिल लगायत दूषित पानी नदीमा पठाउन नमिल्ने नीति कडाइका साथ लागू गर्नेछ। घरेली खार्ने कार्यमा निरुत्साहित गर्नेछ र घरेली खार्न अनुमति लिनुपर्ने ठुलो स्केलमा खन्नु वा पूर्ण पर्दा वातावरणले अध्ययन गर्नुपर्ने तथा घरेली खार्दा सडकमा माटो आउने अवस्था गर्न नपाइने नीति लागू गर्नेछ। धल निकासको पर्याप्त व्यवस्था नहुँदा सडकमा पानी जम्ने फोहोर पानीले सहर बस्ती दूषित बनाउने तथा बालीको उत्पादकत्वमा घटाउने भएकोले धल तथा धल प्रशोधनको क्षेत्र निर्माणको लागि रु 25 लाख प्रस्ताव गरेको छु। भूकम्पबाट घरबार नै गुमाएका विपन्न परिवारलाई भवन निर्माणका लागि सरकारले तोकेका नक्सा निर्माण तथा नक्सा पासका लागि लाग्ने शुल्क मिना गरिनेछ। भूकम्प प्रभावित परिवारहरूको पुनर्स्थापनाको लागि जीविकोपार्जनको कार्यक्रमको तर्जुमा गरी कार्यान्वयन गर्नेछ। झुलिखेलका अन्तर्राष्ट्रिय रूपमा प्रख्यात व्यक्ति र व्यक्तित्वहरूको सहयोगले पुनर्निर्माणलाई गतिशील बनाइनेछ। पुनर्निर्माण क्षेत्रका समस्याहरूको निराकरण गर्न कार्यबल तथा कार्यटोलीहरूको निर्माण गरी समुदाय स्तरमा नै खटाइनेछ। भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक संरचनाको सुव्यवस्थित पुनर्निर्माण कार्य तत्कालका लागि बढाउन आवश्यक पहल गरिनेछ। विपद व्यवस्थापनका लागि संस्थागत संरचनाहरू सुदृढ गर्दै सम्भावित विपद जोखिम पहिचान गरी पूर्व तयारीको लागि आवश्यक कार्य गरिनेछ। आपतकालीन खोज उद्धार तथा राहत र पुनर्निर्माणका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। विपदको समयमा प्रयोग गर्ने कोष खडा गरिनेछ। आगामी आवमा यस कोषमा नगरपालिका तर्फबाट 10 लाख उपलब्ध गराइनेछ र व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत निजी क्षेत्र गैर सरकारी संस्था अन्य सरकारी निकायहरूबाट पनि यस कोषमा योगदान गर्न प्रेरित गरिनेछ। दमकलको व्यवस्था गरी आपतकालीन प्रयोगका लागि तयारी अवस्थामा राखिनेछ र दमकल व्यवस्थापन गर्न काभ्रे उपत्यका अन्य नपाहरूसँग पनि साझेदारी गरिनेछ। नगर क्षेत्रभित्र रहेको वन क्षेत्र संरक्षण गर्नेछ र वनको दिगो उपयोग र व्यवस्थापनका लागि समुदायमा आधारित वन व्यवस्थापनलाई प्रबन्धन गर्नेछ। सडकका दायाँ बायाँ विभिन्न प्रजातिका रुख तथा फुलहरू रूपी ग्रिन सिटीको अवधारणा अनुरूप विकास गरिनेछ। समृद्धिका लागि वनको अवधारणा अनुरूप श्रीकन्दपुरको छरेश्वर वन स्वर्गीय होमे डाँडा वन
कटुवा पाखा वन शङ्खुपुर वन फस्फोर वन लगायतका नगर क्षेत्रका सामुदायिक वनहरूको संरक्षण गर्दै इको टुरिज्मको अवधारणाहरू विकास गर्नेछ। वायु प्रदूषण, भू प्रदूषण, ध्वनि प्रदूषण नियन्त्रणका लागि आवश्यक नीतिहरूको तर्जुमा गरी प्रदूषण मुक्त नगरको रूपमा अगाडि बढाइनेछ। नगर क्षेत्रभित्रको जैविक विविधता र जैविक चक्र अध्ययन गरी त्यसको संरक्षणका लागि आवश्यक एन नियम योजना बनाइ कारण गर्नेछ। साथै जलवायु परिवर्तनले परेको असर र प्रभावको अध्ययन गरी जलवायु अनुकूल योजना निर्माण गरी कारण गर्नेछ। क्लिन सिटीको अवधारणाहरूको न्यून कार्बन उत्सर्गको लागि नीति बनाई कारण गर्नेछ। गोबर ग्यास, सोलर लगायतका सफा ऊर्जा र वैकल्पिक ऊर्जा विस्तारका लागि प्रोत्साहन गर्नेछ। 50 भन्दा धेरै गेस्ट रुम भएका पर्यटकीय होटलहरू तथा ठुला व्यवसायिक प्रयोजनको लागि निर्माण गरेका अन्य घरहरूले आफ्नो होटल तथा घरबाट निस्किने फोहोर पानी स्वयं प्रशोधन गर्नुपर्ने नीति लागू गरिनेछ। स्थानीय कार्य आर्थिक विकाससँग केन्द्रीय नीति तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षमा धुलिखेतको विकासमा विगतमा साथ र सहयोग दिएका तथा आगामी दिनमा हामीलाई सहयोग गर्ने इच्छुक दात्री निकायको सम्मेलन आयोजना गर्नेछ र यसका लागि ₹5,00,000 बजेट प्रस्ताव गरेको छु। खेतयोग्य भूमिमा सिँचाइ सुविधा विस्तारका लागि स्थायी स्रोतको परिचालन पहिचान तथा विकास गरिनेछ। सिँचाइको व्यवस्थापनका लागि प्लास्टिक पोखरी आकाशी पानी सङ्कलन स्प्रिङ्कल तथा थोपा सिँचाइ जस्ता उपयुक्त प्रविधिहरूको विस्तार गरिनेछ। समग्र सिँचाइका क्रियाकलाप सञ्चालन गर्नु ₹25,00,000 विनियोजित गरेको छु। व्यवस्थित बगैँचा र गुणस्तर सुधारका सहयोग गर्दै सङ्घु तथा शारदा बतासे क्षेत्रलाई सुन्तला पकेट क्षेत्र, रबियोगी पत्ता खेत, काभ्रे क्षेत्रलाई दुध तथा तरकारी पकेट क्षेत्रको रूपमा विकास गर्नेछ। कृषि जन्य उत्पादनहरूको सुरक्षित भण्डारणका लागि किसान केन्द्र निर्माणका लागि निजी क्षेत्र सहकार्यलाई प्रेरित गर्नेछ। नगरपालिकाका तल्लो एकमा थुलिदार, दारिमुद, बडालगाउँ, रबियोगी, देवीताप लगायतका स्थानलाई लिची, कफी, अनार लगायतका फलफुलको पकेट क्षेत्रको रूपमा विकास गर्नेछ। सम्भाव्य क्षेत्रहरूमा अर्ग्यानिक तरकारी पकेट क्षेत्रको रूपमा अगाडि बढाइनेछ। अर्ग्यानिक खेती गर्न चाहने कृषक समूह वा सहकारीलाई आवश्यक सहयोग पुर्याउनेछ। मल, बिउ, सिँचाइ प्रविधि र कृषि उपजको बजारको लागि बजार पहुँच विस्तार गर्नेछ। कृषि प्रविधिको सेवालाई कृषकहरूको सर्वसुलभ पहुँचका लागि पुरा स्तरमै पुर्याइनेछ। आधुनिक पशु पशुपशाला स्थापना र निर्माण गर्न मासु व्यवसायको सहकारी निर्माण गर्न प्रेरित गर्नेछ र यस्तो सहकारीलाई नगरपालिकाले टोकन पनि प्रदान गर्नेछ। जग्गा जमिन कम भएका सहरी क्षेत्रहरूमा कौशी खेती, गमला खेती, तरकारी खेती लगायतका सहरी कृषि प्रणालीलाई प्रवर्धन गर्नेछ। कृषि योग्य भूमिमा बाँझो राख्ने कारण निरुत्साहित गरिनेछ। यस्तो जमिनमा 20% अतिरिक्त कर लगाउनेछौँ। नगर क्षेत्रभित्र उत्पादनले तरकारीको सामी बिक्री वितरणका लागि सङ्कलन केन्द्रहरू, सामी उद्यम तथा उत्पादक कार्य गर्न आवश्यक स्थान र साझा सुविधा केन्द्र, लघु साना तथा घरेलु उद्योगहरूबाट उत्पादित सामान बिक्री वितरणका लागि बिक्री कक्ष र कोसेली घर स्थापना गर्नेछ। धुलिखेललाई पर्यटकीय गन्तव्यको रूपमा स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षक केन्द्रको रूपमा विकास गर्नेछ। धुलिखेल पर्यटन विकासका लागि थप मार्गचित्र कोर्न पर्यटन परियोजना निर्माण भइरहेको छ। यसका लागि नपाबाट आवश्यक सहयोग उपलब्ध गराइनेछ। सहरको उचित स्थानमा मौलिक प्रकृतिको धुलिखेल स्मारक निर्माण गर्ने, कुनै उपयुक्त स्थानमा घन्टाघर स्थापना गर्ने तथा धुलिखेलको परिचय झल्किने डकुमेन्ट्री निर्माण सहयोग गर्नेछ। यी कार्यक्रमहरू पर्यटन बोर्ड लगायतका संस्थासँग साझेदारी गरिनेछ। स्मारक तथा घन्टाघर निर्माणका लागि काम खाल्ने गरेर 10,00,000 व्यवस्था गरिएको छ भने लायन्स, रियो, रोटरी तथा देशी जस्ता संस्थाहरूसँग चन्दादाता मार्फत बाँकी सहयोग परिचालन गर्नेछ। यस सहरलाई कला साधकहरूको गन्तव्यको रूपमा विकास गर्न सङ्गीतकर्मी, मूर्तिकार, चित्रकारहरूको जमघट गराई कलाको सृजना हुने मेला पर्वहरूको आयोजना गर्नेछ। कवि सम्मेलन तथा साहित्यिक गोष्ठीहरू समेत आयोजना गर्न नगरपालिकाले तत् क्षेत्रमा सङ्घ संस्थाहरू साझेदारी गर्नेछ। नगर क्षेत्रको ऐतिहासिक, धार्मिक, पुरातात्विक सम्पदाहरूको थप उजागर र संरक्षण गरी पर्यटकीय नगरको रूपमा राष्ट्रिय पहिचान बनाउँदै धुलिखेललाई नेपालकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्नेछ। धुलिखेतको ठुलो वन क्षेत्रलाई कृत्रिम ताल, बोटानिकल पार्क सहितको मनोरञ्जन पार्क गरी पर्यटक आकर्षक केन्द्र रूपमा विकास गर्ने सम्भाव्यता अध्ययन गर्नेछ। यसका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गर्नेछ। सार्वजनिक निजी साझेदारीका केही लगानी गर्न इच्छुक भएमा आवश्यक सहजीकरण गर्नेछ। नगरकोटबाट धुलिखेल हुँदै नमोबुद्धसम्म
व्यवस्थित पर्यटकीय मार्ग निर्माण गर्नेछ, सो क्षेत्रमा आवश्यक शौचालय विश्राम स्थल सूचना पार्टी पर्यटकीय नक्सा निर्माण गर्नेछ, यसका लागि 5 लाख प्रस्ताव गरेको छु। राष्ट्रिय विभूति बलभद्र कुँवर वैश्वेमा केही स्थानमा लामा पोखरीमा राष्ट्रिय विभूति बलभद्र कुँवर स्मृति पार्क निर्माण गर्नेछ। कथाकार गुरुप्रसाद मिराली तथा बलभद्र पार्कका शालिक लगायतका संरचना समेत निर्माण गर्नेछ। शङ्खुको महावीरमा बम्बी जम्प निर्माणको लागि सम्भाव्यता अध्ययन गरी कार्य अगाडि बढाइनेछ। नगर क्षेत्रको उपयुक्त स्थानहरूमा पर्यटन सूचना केन्द्र स्थापना गर्नेछ। हावा पानी सुहाउँदो चिडियाखाना निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। उद्योग व्यवसायका लागि लगानी वृद्धि वातावरण सृजना गरिनेछ। 25 जनाभन्दा बढीलाई रोजगार दिने उद्योग व्यवसायलाई 5 वर्षसम्म स्थानीय कर छुटको व्यवस्था गरिनेछ। त्यस्ता उद्योगमा स्थापना सञ्चालनका लागि आवश्यक पर्ने सडक पानी तथा बिजुलीको व्यवस्थापनमा सहजीकरण गर्नेछ। एक गाउँ एक उत्पादन एक वडा एक पहिचानको अवधारणालाई प्रवर्तन गर्नेछ। एक नियमावलीलाई सहकारी सङ्घ संस्थाहरूको दर्ता नवीकरण नियमन गरिनेछ। नागरिकहरूको बैङ्क तथा सहकारीहरूमा सहज पहुँचका लागि आवश्यक नीति बनाइ कार्यान्वयन गर्नेछ। सहकारी क्षेत्रलाई आर्थिक समृद्धि, जनताको जीवनस्तर वृद्धि, कृषिको व्यवसायीकरण र रोजगार अभिवृद्धिको माध्यमका रूपमा अगाडि बढाइनेछ। सामाजिक विकास क्षेत्रका नीतिहरू धुलिखेत नगरपालिका 2017 सालसम्ममा नगरपालिकाले बालमित्री नगर बनाउने अभियान थालनी गरेको छ। यस अभियानमा समाजका सबै वर्ग समुदायहरू हातेमाले गरी परिचालन भएका छन्। हाम्रो हालसम्मको प्रगति उत्साहजनक रहेको छ, तर नगरपालिकाको यो लक्ष्य तोकिएको समयमा सम्पन्न गर्न सक्ने अवस्था देखिएको छैन। अत यो लक्ष्य 2018सम्ममा हासिल गर्ने अठोट गरी तदारुकका साथ कार्य सम्पादन गर्नेछ। नपाभित्र सञ्चालन हुने कार्य तथा क्रियाकलापहरूमा बाल श्रमिकको प्रयोग र परिचालनलाई निषेध गरिने नीतिलाई निरन्तरता दिनेछ। उपमहानगरपालिकाभित्र रहेका वडाहरूमा बालश्रममुक्त घोषणा गर्ने अभियानलाई तीव्रता दिनेछ। नगर स्वास्थ्य केन्द्रको व्यवस्थापन, स्वास्थ्य चौकीहरूको सुसञ्चालन, क्षमता विकास तथा महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता विकासमा सहयोग पुर्याउने लगायत समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि 10 लाख बजेट प्रस्ताव गरेको छु। नगर क्षेत्रभित्र सबै बाल विकास केन्द्रहरू तथा निजी मञ्चेश्वरीको सूचीकृत र अनुगमन गर्ने पद्धति लागू गरिनेछ। हरेक सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र तथा पूर्व प्राथमिक कक्षा सञ्चालन गर्न प्रोत्साहन गर्नेछ र ती केन्द्रहरूलाई बालमित्र नगर स्थापनाको सूचक होमोजिन क्रियाकलापहरूमा सञ्चालन गर्नेछ। विद्यालय भर्ना दर वृद्धि गर्न तथा छोड्ने दर न्यून गर्न विद्यालय भर्ना अभियान र विद्यालय जानका लागि प्रेरित गर्ने विभिन्न कार्यक्रम सञ्चालन गर्नेछ। साथै सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोग, समन्वय र सहकार्यमा औपचारिक शिक्षाबाट वञ्चित बालबालिका लगायतका अन्यका लागि अनौपचारिक शिक्षा कक्षा सञ्चालन गर्नेछ। युवावर्गमा लागू पदार्थ दुर्व्यसनीप्रति सजगता तथा एचआइभी एस रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक विशेष कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक अल्पसङ्ख्यकतालाई आत्मसम्मानपूर्वक जीवनयापन गर्न सन्देशमूलक सूचना कार्यक्रमहरू सञ्चालन गर्नेछ। एकल महिला, अपाङ्ग भएका व्यक्ति, द्वन्द्व पीडित, घरबार विहीन तथा अति गरिब लगायतका आर्थिक सामाजिक रूपमा पछाडि परेका परिवारका सदस्यहरूलाई स्वरोजगारमूलक तालिम सञ्चालनका लागि 7 लाख विनियोजित गरेको छ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्दै विद्यालयका लागि सुरक्षित भवन, पर्याप्त फर्निचर, पुस्तकालय, शैक्षिक सामग्री, प्रयोगशाला, खानेपानी, छात्र छात्राका लागि छुत्ताछुत्तै शौचालय, खेलकुद व्यवस्था, सरसफाई आदिको प्रबन्ध विद्यार्थी सङ्ख्याको अनुपातमा गरिनेछ। शैक्षिक क्षेत्रलाई राजनीतिक मुक्त हस्तक्षेप मुक्त बनाइनेछ र विद्यालयलाई शान्ति क्षेत्र बनाइनेछ। काठमाडौँ विश्वविद्यालयमा हुने उच्च शिक्षाका लागि धुलिखेत नगर क्षेत्रका विद्यार्थीहरूलाई प्राथमिकता साथ छात्रवृत्तिको व्यवस्था गरिनेछ। विश्वविद्यालय नगरपालिका बीच सुमधुर सम्बन्ध स्थापित गर्ने नीतिगत पहल गर्नेछ। सार्वजनिक निजी साझेदारीको अवधारणामा एक कृषि क्याम्पस स्थापना र सञ्चालन गर्न पहल गरिनेछ। धुलिखेत अस्पताल सङ्घको साझेदारीमा सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई कार्यक्रम तर्जुमा तथा कारण गर्नेछ। स्वास्थ्य सहरको अवधारणा अगाडि बढाउँदै स्वास्थ्य चौकीहरू 24 घन्टा बर्थिङ सेन्टर सञ्चालन तथा सेवा सुनिश्चित भएको प्रयोगशाला, एक्सरे, पर्याप्त औषधि व्यवस्था गरी आधारभूत र प्राथमिक स्वास्थ्यका सबैको पहुँच सुनिश्चित गर्नेछ। आयुर्वेदिक, होमियोपेथिक, प्राकृतिक चिकित्सा लगायतका प्रचलित स्वास्थ्य उपचार सेवाको प्रबन्धन गर्नेछ। लक्षित वर्गका लागि विकासको मूल पूर्वाधारमा ल्याउन
सहजीकरणका लागि नगरपालिकामा महिला परिषद, युवा परिषद, दलित परिषद, जनजाति आदिवासी परिषदको गठन गर्नेछ र परिषदको कार्यविधि र नगरपालिकाको स्वीकृति लागू गर्नेछ। लक्षित गरिएको बजेट कार्यक्रम र त्यसको अनुगमनमा यस्ता परिषदहरूको परिचालन गरिनेछ। नगरभित्र रहेका उद्योग तथा व्यवसायहरूमा निश्चित प्रतिशत नगरवासीहरूलाई रोजगार दिने व्यवस्था गर्नेछ र छ भने सबै क्षेत्रमा कम्तीमा 33% महिला सहभागिताको हकलाई सुनिश्चित गर्दै लगिनेछ। समान कामको लागि समान ज्याला नीति कडाइका साथ कार्यान्वयन गर्नेछ। युवाहरूलाई रूपान्तरणका सम्भावना नेतृत्वका साझेदारीको रूपमा विकास गर्दै सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा समग्र जिम्मेवारी सम्हाल्न युवा नेतृत्व विकास गर्नेछ। उद्यमशीलताको प्रवर्धन, तुलनात्मक लाभका क्षेत्रहरूको खोजी र पहिचान गरी व्यवसायिक थालनी परामर्श केन्द्र लगायतका कार्य गरेर 5 लाख व्यवस्था गरेको छ। कलाकार, खेलाडी, स्रष्टा, सांस्कृतिक कर्मी, मिडियाकर्मी र सबै क्षेत्रका अगुवा र समाजसेवीहरूलाई सम्मानका साथ सामाजिक अभियानमा अलिक उत्प्रेरित गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भूमिकालाई चिनाउने संस्था यस्ता संस्थालाई उचित सम्मान गर्ने नीति लिनेछ। यस्तो नागरिक, एकल र विधवा महिला, अशक्त अपाङ्ग बालबालिकालाई नेपाल सरकारबाट प्रदान गरिँदै आएको सुरक्षा भत्ता समयमै सुलभ तौरबाट उपलब्ध गराउने व्यवस्था मिलाइनेछ र ज्येष्ठ नागरिकहरूको ज्ञान अनुभवलाई उपयोग गरिने कार्यक्रमहरू सञ्चालन गर्नेछ। सेवा प्रभाव सञ्चालन, विकास तथा सुशासन सँग सम्बन्धित नीतिहरू नगरपालिकामा आवश्यक र उपयुक्त कानुन, नियमावली, कार्यविधि र निर्देशिकाहरू तयार गरी नगरवासीहरूलाई सहज र प्रभावकारी सेवा प्रदान गर्नेछ। नगरको समग्र विकासमा सामुदायिक संस्थाहरू, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्र, अन्तर्राष्ट्रिय विकासका साझेदारीहरूसँग साझेदारी र सहकारी गर्नेछ। वडा कार्यालय नागरिकको पहिलो र नजिकको सरकारको रूपमा विकास गर्नेछ। वडा कार्यालयलाई भौतिक सुविधा सम्पन्न गरिँदै लगिनेछ र आवश्यक जनशक्ति आपूर्ति गरिनेछ। प्रत्येक वडा कार्यालयहरूमा नागरिक बडापत्र राखिनेछ र वडा कार्यालयहरूको समग्र क्षमता विकासका लागि 30 लाख प्रस्ताव गरेको छु। नगरपालिकाका हाल सञ्चालित सबै सवारी साधनहरू पुरानो भइसकेको अवस्थामा अन्य विषयगत कार्यालयहरूबाट कर्मचारी सहभागी भई आउने क्रममा सवारी साधन प्राप्त हुने नहुने कुरा एकिन छैन। अत समायोजनको चरण सम्म केही महिना प्रतीक्षा गरी सवारी साधन प्राप्त हुने व्यवस्था नभएमा मध्यम स्तरको कार्यालय प्रयोजनको लागि सवारी साधन नगरपालिका आन्तरिक आयबाटै खरिद गर्नेछ। यसका लागि 7 लाख विनियोजित प्रस्ताव गरेको छु। सवारी साधन खरिद गर्नु नपरेमा उक्त रकम विकास निर्माणलाई खर्च गरिनेछ। नगरपालिकाबाट सम्पादन हुने हरेक आयोजना तथा कार्यक्रमको सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता कार्यहरूबाट पारदर्शिता एवं स्थानीय सुशासन कायम गरिनेछ। गुनासो सुन्ने र समाधान गर्ने परिपाटीको विकास गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई पारदर्शी र विश्वसनीय बनाइनेछ। ई बिलिङ प्रणालीलाई कार्यान्वयन गर्नेछ र गुणस्तर मापदण्ड बनाई लागू गरिनेछ र विकास कार्यको व्यवस्थित अनुगमन नीति तथा प्रणाली स्थापित गर्ने कार्यान्वयन गरिनेछ। नगर क्षेत्रको योजनाबद्ध विकासमा सहयोग पुर्याउन योजनाविद र बुद्धिजीवीहरू सम्मिलित नगर स्तरीय योजना आयोगको गठन गर्नेछ। नगरपालिकाका सम्पूर्ण निर्वाचित पदाधिकारी तथा कर्मचारीको लागि आचार संहिता बनाई लागू गरिसकेको छ। निर्वाचित भए लगत्तै यस कार्यकाल समाप्त भएपछि अनिवार्य सम्पत्ति विवरण बुझाउने कानुनी व्यवस्था कडाइका साथ पालन गर्नेछ। नागरिकहरूको सूचनामा सहज पहुँच सुनिश्चितताका लागि आवश्यक व्यवस्था गर्नेछ। क्रमशः खुल्ला सरकारको अवधारणा अवलम्बन गर्नेछ। सामाजिक सञ्जाल तथा विद्युतीय प्रविधिको स्थापना प्रयोग र विस्तार गर्नेछ। उपभोक्ता हित संरक्षण सम्बन्धी नागरिक अगुवाहरू समेतको सहभागिता एउटा निकाय स्थापना गरेर उपभोक्ता शिक्षा, सूचना र बजार अनुगमनको व्यवस्था प्रभावकारी ढङ्गले लागू गर्नेछ। साथै पसलहरूमा मूल्य सूची राख्न अनिवार्य गर्ने तथा मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। नगरपालिकाबाट सम्पादन हुने न्याय प्रणालीलाई सरल र सहज र समयको पहुँच पुर्याउनेछ। वडाहरूमा मध्यस्थता र सामुदायिक मेलमेल केन्द्रको स्थापना गर्दै उनीहरूको क्षमता विकास र परिचालन गरिनेछ। नगरको उपप्रमुखको संयोजकत्वमा गठन हुने न्यायिक समितिलाई स्रोत साधनयुक्त बनाइनेछ। सेवाग्राहीको अधिकारलाई सम्बोधन सबै वडा कार्यालय र विषयगत इकाइहरूमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी गर्नेछ। यसका लागि 50,000 क्षतिपूर्ति कोषको व्यवस्था गरिएको छ। तोकिएको समयमा सेवा प्राप्त नभएमा सबै कोषबाट क्षतिपूर्ति दिइनेछ र यसै कोषबाट क्षतिपूर्ति दिइनेछ र कर्मचारीलाई उत्तरदायी बनाइनेछ। यसबाट नगरपालिकाको सेवा प्रभाव अझै प्रभावकारी र विश्वास
विश्वसनीय हुने विश्वास दिएको छ। सेवा प्रवाहका हरेक क्षेत्रमा प्रविधिको विकास तथा विस्तार गरी ई गभर्नेन्सलाई तीव्रता दिनेछ र सेवाहरूमा प्रथम चरणमा कम्प्युटर प्रविधिमा आधारित तथा दोस्रो चरणमा इन्टरनेटमा आधारित अनलाइन सर्भिस प्रभाव बनाई प्रवाह गर्ने नीति रहेको छ। आम नगरवासीलाई सेवा तथा सूचना दिने प्रयोजनका लागि नपाको मोबाइल एप सञ्चालनमा ल्याइनेछ र धुलिखेत नगरवासी आदरणीय नागरिकहरूलाई नपाबाट जारी गरिने सेवा तथा सेवा लिन सम्पर्क राख्नुपर्ने स्थानहरू एवं सूचना तथा सार्वजनिक जानकारीका विषयहरूको अलावा उहाँहरूको दैनिकसँग जोडिएका विषय विविध विषयहरूमा यस एप मार्फत नगरवासीको हात हातमा पुगिनेछ। नगरपालिका उत्कृष्ट काम गर्ने कर्मचारीको वडा सचिवहरू सामाजिक परिचालक महिला स्वास्थ्य स्वयंसेविका तथा टोल विकास संस्था नागरिक सचेतना केन्द्र कृषक समूह सहकारी आदिलाई उचित अवसरमा पुरस्कृत गर्ने नीति लिइनेछ। नगरका पदाधिकारी तथा सदस्यहरूलाई कुनै पारिश्रमिक वा भत्ता प्रस्ताव गरेको छैन। पदाधिकारी तथा सदस्यहरूको बैठक भत्ता तथा भ्रमण भत्ताका लागि रु 10 लाख प्रस्ताव गरेको छ। नगरमा बस्ने परिवारहरूको वेबमा आधारित पारिवारिक विवरण अभिलेख राख्ने प्रणाली स्थापना गर्न साझेदारीहरूको खोजी गरिनेछ। भवन निर्माण नक्सा पास तथा भूमि व्यवस्थापन सम्बन्धी नीतिहरू यस धुलिखेत नगरपालिकाबाट नक्सा पास गरी निर्माण भएका भवनहरूलाई तल्ला थप गर्नका लागि माग गरेमा तात्कालीन नक्सा पास भएको सडक मापदण्ड सडक अधिकार क्षेत्र तथा सेट ब्याक पुरा भएको तथा सडक ऐन अनुसार गरेको सार्वजनिक तथा सरकारी जग्गा अतिक्रम नगरेको अवस्थामा र राष्ट्रिय भवन संहिता 2007 अनुसार आवश्यकता भएमा भूकम्पीय सुदृढीकरण सहित तला थपको अनुमति प्रदान गर्ने नीति लिइनेछ। नक्सा स्वीकृत गर्न कम्प्युटर प्रणालीको जडान गर्नेछ र फ्री वाइफाई सेवा लगायत समग्र सूचना प्रविधिको विकासमा रु 15 लाख रुपियाँ विनियोजित गरेको छ। नगरपालिका क्षेत्रभित्रका सार्वजनिक प्रति ऐलानी जग्गाहरूको संरक्षण गर्ने कार्यक्रमलाई निरन्तरता दिनेछ र नपा क्षेत्रमा रहेको सार्वजनिक जग्गाहरू नपाको स्वामित्वमा ल्याउनका लागि सबैको सहयोग प्राप्त हुने अपेक्षा लिएको छ। नगरपालिका क्षेत्रभित्र सार्वजनिक जग्गाको प्रयोग तथा सामाजिक सत्ताले कहिलेदेखिकै प्रयोजनका लागि गरेका छन् त्यसको लागत तयार गर्नेछ। यस धुलिखेत नगरपालिका वडा नम्बर 4 रहेको विगत लामो समयदेखि सुस्त गतिमा बनिएको ल्यान्ड पुलिङलाई आगामी आवमा ठोस प्रगति हुने गरी अघि बढाइन्छ। बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड बमोजिम प्लगिङलाई व्यवस्थित गर्नेछ र नभाबाट स्वीकृत नदी गरिएको प्लगिङमा नक्सा पास नगर्ने नीति हामीले तर्जुमा गरिसकेका छौँ। यस्ता प्लगिङहरूलाई समयमा नै स्वीकृति लिन पनि 1 महिना समय अवधि तोकी सूचना जारी गरिसकेका छौँ। ल्यान्ड युज प्लान नबन्नेसम्म बस्ती बस्न अयोग्य क्षेत्रहरूमा प्लगिङ स्वीकृति दिइने छैन। नपाले सहरी योजना बस्ती विकास तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड जारी गरी कारण गर्नेछ। यसलाई कडाइका साथ कारण गर्नेछ। नगरपालिकाका विस्तारित वडाहरूमा सडक मापदण्ड घरको मापदण्ड पुगेका घरहरूको आगामी आवभित्र मात्र समय तोकी नक्सा अभिलेखीकरणको लागि अनुरोध गर्नेछ र यस्तो अभिलेखीकरण गर्दा गैर नाफामुखी तथा सामुदायिक संस्थाहरूको भवनलाई 50% छुट दिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार तर्फका नीतिहरू यस नगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगरसँग भगिनी सम्बन्ध कायम गर्ने नीति लिनेछ र यसकारण नगरको पहिचान र हितलाई उच्च प्राथमिकता राख्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार कार्यक्रमका लागि सदस्यता शुल्क लगायतका आवश्यक खर्चको व्यवस्थापन गर्न रु 2 लाख बजेटको व्यवस्था मिलाइएको छ। धुलिखेत नपाले अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई उपस्थित गराउन पहल गरिसकेको छ। विभिन्न अन्तर्राष्ट्रिय सहरहरूसँग भगिनी सम्बन्ध स्थापनाका लागि सार्थक पहल भइरहेको छ। हालै धुलिखेतले वर्ल्ड ई गभर्नेन्स अर्गनाइजेसनको सदस्यताका लागि आवेदन गरेको छ र अन्तर नगरपालिका तहका अन्य संस्थाहरूसँग सम्बन्ध विस्तारका लागि थप पहल गर्नेछ। नेपालकै अन्य सहरहरूसँग मित्र तथा भगिनी सम्बन्ध स्थापना गर्न समेत पहल गर्नेछ। धुलिखेतलाई माया गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरूलाई यस कार्यका लागि सद्भावना दूतको रूपमा परिचालन गर्नेछ। राजस्व परिचालन सम्बन्धी नीतिहरू स्रोत परिचालनलाई समतामूलक प्रगतिशील न्याय र न्यायपूर्ण बनाइनेछ। सबै सरकारहरूलाई
सरकारवाला एवं करदाताहरूको सहभागितामा राजस्व अभिवृद्धि गरी कुल बजेटमा आन्तरिक आमदानीको अंश वृद्धि गर्दै लगिनेछ। घर भाड़ कर, सवारी कर, व्यवसाय कर संकलनका क्षेत्रमा थप मेहनत गरी प्रभावकारी रूपमा स्रोत परिचालन गर्नेछ। आगामी आवमा करको दायरा विस्तार गरिने नीति लिनेछ। यसका लागि कर संकलनका अभियानहरू सञ्चालन गर्नेछन् भने विभिन्न सरकारवालाहरूसँग गरिएको साझेदारी सम्झौताको समीक्षा र पुनरावलोकन समेत गरिनेछ। नगरपालिकाको लागि भरपर्दो कर प्रणालीमा एकीकृत सम्पत्ति कर नै हो भन्ने मान्यतालाई स्वीकार गरेर एकीकृत सम्पत्ति करको लागि गर्ने जग्गाको मूल्याङ्कन आगामी केही वर्ष पश्चात जग्गाको न्यूनतम मूल्याङ्कनसँग तालमेलता कायम गर्ने नीति लिइनेछ। यसका लागि यसलाई स्थानीय स्रोतको मेलबन्धको रूपमा विकास गरिनेछ। साथै घर संरचनाको मूल्याङ्कनलाई स्थानीय स्वायत्त शासन नियमावलीको 7 संशोधनले तोके बमोजिम परिमार्जित गरिनेछ। यसबाट एकीकृत सम्पत्ति करमा केही वृद्धि हुन जानेछ। नौपाद्वारा पहाडमा लगाइएका सम्पत्तिको बहाल दस्तावेज बहाल बन्दोबस्त गर्दा तथा आय सङ्कलन कार्य अन्य संस्था मार्फत गराउँदा प्रतिस्पर्धात्मक विधि अपनाई प्रचलित बजार भावको आधारमा कायम गरी बहाल बन्दोबस्त गर्दै लगिनेछ। हरित भवनको मापदण्ड पुरा भएका भवनको नक्सा पास गर्दा तथा 5 वर्षसम्म एकीकृत सम्पत्ति कर निर्धारण गर्दा लाग्ने करमा 10% तथा अन्डरग्राउन्ड पार्किङ बनाउने भवनमा नक्सा पास गर्छु 10% छुटको नीति लिइनेछ। आदरणीय सभासदज्यूहरू एवं उपस्थित महानुभावहरू, अब म आगामी आर्थिक वर्षको लागि लिएको प्रमुख क्षेत्रगत नीति तथा कार्यक्रमको बारेमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। आगामी आवत 74-75 लागि कुल आय निर्धारण गर्दा आन्तरिक आय 5,81,00,000, राजस्व बाँडबाट रु 1,00,00,000, नेपाल सरकारबाट प्राप्त हुने समानीकरण अनुदानबाट 17,22,00,000, सशक्त अनुदान 12,90,00,000, नगर विकास कोषको ऋण रकम रु 2,00,00,000, अन्तर्राष्ट्रिय सहयोग रु 2,00,00,000, सडक बोर्डबाट आउने सडक मर्मत खर्च 65,00,000 तथा बैङ्क मौदा अलिया 48,00,000 गरी 42,66,00,000 बनेको बजेट सीमा तयार गरिएको छ। सशक्त अनुदानको रकमबाट सञ्चालन गर्ने क्रियाकलापहरूमध्ये चालु तथा पुँजीगत तर्फका कार्यक्रमहरू एकीन गर्न नसकिएकोले कुल बजेटमा चालु खर्च तथा पुँजीगत खर्चको हिस्सा एकीन रूपमा देखाउन सकिएको छैन। माथि पेश गरेको आय विवरणमा सामाजिक सुरक्षा तर्फका बजेट समाविष्ट गरिएको छैन। विगतमा स्थानीय निकायहरूले प्रयोग गरेको बजेट तथा बजेट तर्जुमा ढाँचा र हाल स्थानीय तहको कार्यक्षेत्रमा व्यापक परिवर्तन भएकोले विगत तथा चालु आर्थिक वर्षको गुल्केन नगरपालिकाको आय व्ययसँग तुलना गर्न सकिने अवस्था समेत गर्न सकेन। आन्तरिक आयको अनुमानको हकमा रजिस्ट्रेसन शुल्क बहाल कर तथा सवारी साधन करको बाँडबाँड के कसरी हुने भन्ने यकिन नभइसकेको कारणले साबिक नगरपालिकाले निर्धारण गरेको आय अनुमानमा समसामयिक तर सामान्य वृद्धि गरी लक्ष्य निर्धारण गरेको छ। उक्त करहरूको बाँडबाँड खाका यकिन भएपछि आय व्ययमा समायोजन गरिने नै छ। व्यवसाय कर, विभिन्न शुल्क तथा दस्तुरहरू साबिकको दरमा सामान्य हेरफेर गरी प्रभावकारी रूपमा परिचालन गर्ने नीति रहेको तथा एकीकृत सम्पत्ति करको हकमा समानुकूल समसामयिक पुनरावलोकन गरिनेछ। माननीय सभासदज्यूहरू तथा अतिथिज्यूहरू, योजनाको तर्जुमा जस्तै यसको कारण पनि महत्त्वपूर्ण पक्ष हो। हामीले तर्जुमा गरेका कतिपय नीति तथा कार्यक्रमहरू सम्पादन गर्न हाम्रो सहकार्य, साझेदारी र संरचनात्मक सहयोगको आवश्यकता पर्दछ। अत यस अवसरमा धुल्खे नगरपालिकाको विकासमा प्रभावकारी भूमिका खेल्न सरकारी निकायहरू, निजी क्षेत्र, दात्री निकाय लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, टोल विकास संस्था तथा अन्य सम्पूर्ण सरकारलाई यसै मञ्चद्वारा हार्दिक अनुरोध गर्न चाहन्छु। आज प्रस्तुत सबै नगरसभाले स्वीकृत गर्नासाथ अविलम्ब यस धुलिखेल नगरपालिकाको वेब पेजमा अपलोड गरिने ब्यौरा निवेदन गर्दै बजेट तथा कार्यक्रमको सम्पूर्ण पूर्ण विवरण नगर विकासका योजना तर्जुमा प्रस्तुति आधार तथा लिएको नीतिहरूको विस्तार खाका समितिको वार्षिक नगर विकास योजना पुस्तिका यथाशीघ्र यहाँहरू समक्ष उपलब्ध गराउने वाचा समेत गर्दछु। योजना तर्जुमामा आफैमा महत्त्वपूर्ण त हो नै, तर यसको कार्यान्वयन हुन सकेन भने वाञ्छित प्रभाव छाड्न सक्दैन। अत प्रस्तुत बजेट कार्यान्वयनमा सबै क्षेत्र र यहाँको पूर्ण सहयोग रहनेछ भन्ने विश्वास दिएको छु।
राजनीतिक दलहरूले स्वच्छ प्रतिस्पर्धाको मार्फत निर्वाचनमा भाग लिए जनमत मार्फत आज हामी यो नगरपालिका सञ्चालन गर्ने भूमिकामा आइपुगेका छौँ। यो सँगै राजनीतिक प्रतिस्पर्धा आज सकिएर अब हामी एउटै टिम भएका छौँ। हाम्रा नीति तर्जुमा गर्दा ज्यादाभन्दा ज्यादा अन्तर्क्रिया र सुझाव सङ्कलन गरिएको थियो। अत नगरपालिकाको सुसञ्चालनको लागि सबै राजनीतिक दलहरूको रचनात्मक सहयोगको अपेक्षा लिँदै आफ्नो तर्फबाट समेत पार्टीको नभई सम्पूर्ण समग्र धुलखेल यस यहाँका जनताहरूको साझा प्रतिनिधिको रूपमा सेवा गर्ने विश्वास यहाँलाई दिलाउन चाहन्छु। अन्तमा आजको यस विशिष्ट अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका अतिथिज्यूहरू तथा नगरसभाका सभासदज्यूहरू, सञ्चारकर्मीहरू, विषयगत कार्यालय तथा नगरपालिकाका कर्मचारी मित्रहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्न प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउने नगरपालिकाका सम्पूर्ण सदस्यहरू, विषयगत समितिका पदाधिकारीहरू, बजेट तर्जुमा समितिका संयोजक एवं नगर उपप्रमुखज्यू, विषयगत कार्यालयका प्रतिनिधिहरू, नगर कर्मचारी साथीहरू एवं सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद गर्दै म बिदा हुन्छु। धन्यवाद। नगरपालिकाका कार्यकारी अधिकृत एवं नगरसभाका सचिव महेश बरालज्यूलाई धन्यवाद ज्ञापनका लागि अनुरोध गर्दछु। धुलिखेल नगरपालिकाको लागि आर्थिक वर्ष 74-75 वार्षिक नीति योजना कार्यक्रम समितिको बजेट नगर प्रमुखज्यूबाट भर्खर यहाँहरू समक्ष प्रस्तुत भइसकेको छ। यो कार्यक्रममा यस बजेटलाई यस चरणसम्म ल्याउन सुरुवातदेखि नै लाग्ने सहयोग गर्ने राजस्व परामर्श समितिका पदाधिकारीज्यूहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका साथीहरू, विषय क्षेत्रगत 6 विषय क्षेत्रगत समितिका संयोजक तथा सदस्य साथीहरू, यसै गरी बजेट तथा कार्यक्रम तर्जुमा गर्ने जिम्मेवारीमा रहनुभएका उपप्रमुखज्यू र उहाँको समितिका साथीहरू सबैलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हामीले सहभागितामूलक योजना तर्जुमाको प्रक्रिया अवलम्बन गर्ने क्रममा ओडामा र बस्ती तहमा समेत व्यापक छलफल र परामर्श गरेका छौँ। ओडा अध्यक्षज्यूहरूलाई राम्ररी थाहा छ, नगरसभाका सदस्यज्यूहरूलाई राम्ररी थाहा छ, त्यहाँबाट आएका विस्तृत विषयहरूलाई समेटेर हामीले यसलाई अन्तिम रूप दिनु छ। हामी यसको छलफललाई निरन्तरता दिनेछौँ। सहभागितामूलक योजना तर्जुमा गर्ने काममा संलग्न रहनुभएका यहाँहरू सबैलाई र ती कार्यक्रमहरूमा उपस्थित रहेर आफ्ना सुझावहरू दिनुहुने सम्पूर्ण नागरिकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी बजेटका अरू चरण, हामीले आर्थिक ऐन र विनियोजन ऐनलाई यो बजेटको अङ्गको रूपमा पेश गर्नुपर्नेछ। हाम्रो काम कारवाही केन्द्रीय संसदकै जस्तो फर्म्याटमा हामीले अगाडि बढाएका छौँ। त्यसको लागि हामी उचित समयमा यहाँहरूलाई पुनः आमन्त्रण गर्ने नै छौँ। म धेरै समय लिन चाहन्न, आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिमूलक निकायले जनप्रतिनिधिहरूको सहभागितामा हामी धेरै लामो अन्तरालपछि यो वार्षिक बजेटलाई पारित गर्न गइरहेका छौँ। यी विषयहरूमा, नीतिमा, कार्यक्रममा र योजनाहरूमा केन्द्रित रहेर हामी सघन छलफल गर्ने नै छौँ। म नगरसभा सचिवहरूलाई त्यही आग्रह गर्न चाहन्छु र आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो तर्फबाट यो संक्षिप्त धन्यवादको मन्तव्य एटोनी बिदा हुन्छु। हार्दिक नमस्कार, धन्यवाद।